गुड मर्निङ टु एभ्रिवान। सो आजको भिडियोमा चाहिँ म एउटा बुढी आमा हुनुहुन्छ, उहाँलाई स्विङ मेसिन दिन गइरहेको छु। सो कृपया मेरो भिडियो हेरिदिनु होला, थ्याङ्क यू। तपाईँको लागि मैले यो लुगा सिलाउने मेसिन ल्याएको छु ल है। तपाईँको यो अस्ति लुगा सिलाउने मेसिन बिग्रियो थियो। बनाउन नसक्यो। मेसिन चाहिँ राम्रो मेसिन हो, त्यो ठुलो मेसिन है। कति महिना भयो बिग्रिएर? कति महिना भयो बिग्रिएको? भयो 4-5 महिना जति नै भयो। त्यही बाबुले तपाईँ मेसिन बिग्रेछ अनि यस्तो कसैले सहयोग गर्छ भने तपाईँलाई त्यो गर्नु भन्नु थियो कि किनेर दिनु भन्नु थियो। अनि मलाई चाहिँ अमेरिकाबाट त्यो एउटा आमा हुनुहुन्छ कि डाडोमा आमा हुनुहुन्छ कि उहाँले पैसा पठाउनु भएको थियो। अनि मैले मेसिन लिएर आएको कि मेसिन लिएर आएको। खुसी हुनुहुन्छ नि होइन? खुसी छ। तपाईँ यही लुगा सिलाएर अब होइन अलिअलि घर खर्च चलाउनुहुन्छ नि होइन? त्यही भएर अब मैले नि अब तपाईँलाई नै अब हुन्छ भनेर तपाईँलाई सहयोग गर्न आएको कि अस्ति। अनि तपाईँ छोरा चाहिँ के भएको फेरि? मेरो छोराले त्यो हजुरहरूलाई अब थाहा छैन होला, उसलाई हो थाहा हजुर त्यस्तो भए त्यसलाई धेरै वर्ष भइसक्यो। बुढालाई त अब यही छ, उसको खुट्टै खै खुट्टै लुलो हुने। उसको पहिला बिरामी भयो, लड्यो, ट्याक्सीले हानेदेखिको उसको। घर भाडाहरू नतिरेको कति भयो? घर भाडा नतिरेको अहिले चाहिँ तिरे छैन, सके छैन अहिले। कति महिना भयो नतिरेको? हजुर अस्ति नै तिरेको। त्यो एकजना साथी अब बहिनी जस्तो चिनेको मान्छेसँग ल्याएर तिर्ने। अहिले यही महिनाको जस्तो सहयोग आयो भने तपाईँको घर भाडाहरू अलिअलि खाने खर्चहरू अलिकति ल्याइदिन्छु नि। अहिलेको लागि चाहिँ अब यही मेसिन चाहिँ गर्नु होइन, यही लुगाहरू काम गर्ने। अनि म नि हस्पिटल बसेँ अनि मलाई म धेरै नै बिरामी छु। मलाई यो पेटकै व्यथा हो। त्यो ऊ गर्नुपर्छ अरे भनेको छ मलाई। यो पाए भने घाउ गरेको छ अरे। त्यसको लागि मलाई गाह्रो भएको छ कि असाध्यै गाह्रो छ बाबु मलाई। म बस्ने बास पनि छैन। बुढा त्यस्तो, छोरो त्यस्तो। म अलिअलि काम गर्थेँ। 4-5 महिना भयो होला है मेरो मेसिन बिग्रेको। धेरै नै भइसक्यो। त्यो सोचेर मैले मेसिन ल्याएको। हजुर तपाईँ यसो लुगाहरू सिलाउँदै अरूहरू सिलाउनुहुन्छ होइन? सिलाउनु खर्च आउँछ नि थोरै आउँछ अलिअलि। तपाईँलाई सहयोग आयो भने म फेरि आउँछु नि होइन? दुःख परेको मान्छे त धेरै हुन्छ नि होइन? तपाईँलाई नै अब म सहयोग आए यो भिडियो हेरेर कसैले अब सहयोग आयो म फेरि आउँछु नि है। अनि तपाईँ के भन्न चाहनुहुन्छ उहाँ डाडोमा आमालाई? डाडोमा आमा उहाँले सहयोग गर्नुभएको कि मेसिन। के भन्नु? धन्यवाद भन्नु न। धन्यवाद, तपाईँले सहयोग गर्नुभएछ मलाई। म धेरै कमजोरी, धेरै दुःखी छु। मेरो केही छैन, मेरो आफन्तहरू पनि कोही पनि छैन। मलाई धेरै आपतै दुःख छ। मेरो छोरा नि कमजोरी, त्यस्तो रोग छ, ढल्ने छारी रोग छ। बुढाको पनि खुट्टा लुलो खालको छ। त्यो ट्याक्सीले हानेदेखिको ऊ रातभरि उहीँ बस्यो, आत्तिएर होला, खुट्टा लुलो छ। हामी काम गरेर खान धेरै गाह्रो छ। सबैले सहयोग गरेको छ मलाई। जे भयो नि भोकै चाहिँ बस्नु परेको छैन। अनि यो घर भाडा तिर्न होल्नलाई धेरै गाह्रो छ। घर गाउँ भने घर छैन, जग्गा जमिन छैन। हजुरले सहयोग गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद होस्। तपाईँको जय होस्, सुख शान्ति होस्, त्यही भन्न चाहन्छु। Please subscribe my uncle channel. Please.